हेलो नमस्ते हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानि कि टुच्चामा आज पनि टुप्लुक उपस्थित भइसकेको छु म सिङ्गलयम यानि कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा हँसाउने र सँगसँगै थोरै बेङ्गी हान्ने कार्यक्रम डबल छ यानि कि टुच्चामा रमाइलो रमाइलो प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा यदि कसैलाई मेरो खाना गयो भने भार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ ओके अहिले गाउँबाट सहर झर्ने क्रम बढी छ यो विषयमा धेरै भन्नु नपर्ला फेरि मान्छेहरूले हेर्नुपर्छ हामीहरूले नेपालमा आफ्नै सहरबाट गाउँ जान नजिक ठान्छौँ विदेश जान टाढा मान्छौँ हामीहरूले मेरो विचारमा के लाग्छ भने सहरबाट गाउँ जान टाढा छ विदेशबाट नेपाल आउनु नजिक छ कसरी जबकि सहरबाट गाउँ जान पाँच छ घन्टा लाग्छ छ सात घन्टा नै किन नहोस् गाउँबाट सहर जान अथवा सहरबाट गाउँ जान पाँच छ घन्टा लाग्छ विदेशबाट नेपाल आउन दुई तिन घन्टा लाग्छ टाढा को हो आफै भन्नुहोस् गाउँ र सहरको विषयमा लिएर हेर्दा अहिले त हेर्नुपर्छ बडो यो गाउँबाट सहर झर्ने क्रम यति बढी छ हेर्नुपर्छ बडो बडो अचम्म लाग्ने गाउँ र सहरको बिचमा लिएर हेर्दाखेरि फेरि गाउँ र सहरमा फरक धेरै फरक गाउँमा हेर्नुपर्छ घरहरू टाढा टाढा हुन्छन् एउटा घर यहाँ छ नि एउटा घर पर गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर सम्बन्ध भने नजिक नजिक हुन्छ सहरमा घरहरू नजिक नजिक हुन्छन् सम्बन्ध भने टाढा टाढा हुने गर्दछ गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि गाउँमा हेर्नुपर्छ मान्छेहरू गरिब हुने गर्छ नि त आर्थिक हिसाबमा अलिकति कम हुन्छ गाउँतिर गाउँतिर हेर्नुपर्छ मान्छेहरू आर्थिक स्थितिमा कमजोर हुने गर्छन् तर मनको धनी हुने गर्दछन् गाउँतिर सहरमा कुन कतै मान्छेहरू धनी हुने गर्दछन् तर मनका भने गरिब हुने गर्दछन् गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि फेरि गाउँ र सहरमा हेर्नुपर्छ गाउँबाट सहर मान्छेहरू पढ्नलाई आउँछन् पढेर राम्रोसँग शिक्षा आर्जन गर्नको निम्ति राम्रो जानकारी लिनको निम्ति गाउँबाट मान्छेहरू सहर आउँछन् विद्यार्थीहरू जो कोही पनि सहर आइसकेपछि पढ्न जानु पर्यो कलेज गइन्छ गइसकेपछि इक्जाम आउँछ यो इक्जाम भनेको परबाट आउँदै गरेको सुन्दरी जस्तै रहेछन् इक्जाम परबाट आउँदै गरेको सुन्दरी सुन्दर पनि आयो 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 गयो इक्जाम पनि त्यस्तै आयो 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 गयो इक्जाम फेरि विद्यार्थीहरूले पढ्ने सानो क्लासमा हो दससम्म दसभन्दा माथि राम्रोसँग पढे प्लस टू दसमा पास फेल भए गाउँभरिकोलाई थाहा हुन्छ प्लस टूमा पास फेल भए आफ्नो घर परिवारकोलाई थाहा हुन्छ प्लस टू कटिसकेपछि पास फेल भएको कि आफैलाई थाहा हुन्छ कि भगवान्लाई थाहा हुन्छ विद्यार्थीहरूले पढ्ने टाइम टेबल सानोमा मिलाउँथे हो पछि विद्यार्थीहरूले मिलाउँदैनन् किनकि ब्याचलर भनेको पास भए पढ्ने हो फेल भए फेरि दिने हो यो सिद्धान्त बोकेर पढेका हुन्छन् ब्याचलरभन्दा माथि पढ्नेहरूले सँगसँगै हेर्नुपर्छ पढाइ अलिकति हेर्नुपर्छ बडो अचम्म लाग्ने यो पढाइको विषयमा लिएर हेर्दा पनि पढाइ हेर्नुपर्छ गाउँमा र सहरको विषयमा लिएर हेर्नुपर्छ धेरै फरक हुने गर्दछ गाउँमा अलिकति पढाइमा अशिक्षित मान्छेहरू हुने गर्दछन् हुन्छ नि त किनकि गाउँमा युवा थरी सबै पलायन भइसके बाँकी रहेको गाउँमा बुढाबुढीहरू उनीहरू अशिक्षित हुने गर्छन् तैपनि हेर्नुपर्छ पहिले पहिलेका अशिक्षित मान्छेहरूले बाटोमा हिँड्दाखेरि कतै झगडा पऱ्यो भने छुट्याउन जान्छन् छुट्याउन जाने गर्थे नपढेका अशिक्षितहरूले गाउँमा बाटोमा हिँड्दाखेरि कतै झगडा पऱ्यो भने अशिक्षित मान्छेहरूले छुट्याउन जान्थे अहिले पढेका शिक्षित मान्छेहरूले गाउँमा बाटोमा हिँड्दा कतै झगडा पऱ्यो भने क्यामेरा तर्साएर फोटो खिच्न थाल्छन् फरक छ गाउँ र सहरमा त्यसरी यो गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि
हामी जहाँ भए पनि अलकति गाउँलाई माया गरिराका पनि हुन्छ त्यो पनि थाहा छ फेरि यो गाउँ र शहरको विषयमा लिएर हेर्दा मेरो छिमेकी दिदी एकदिन दिदीलाई सोधेँ दिदी गाउँमा नबसेर शहर आउनुभयो मैले सोधेँ दिदी शहर किन आउनुभएको दिदीले भन्नुभयो बालबच्चा पढाउन यसो सोचेँ गाउँमा स्कुलै छैन छ नि त गाउँमा बोर्डिङ स्कुल छ नि त त्यहाँ के गर्नु त्यहाँ पनि त पढाउने नि हुने विशेष गरेर यो गाउँ र सहरको विषयमा लिएर हेर्दा हामीहरू सहरमा छौँ मन गाउँमा हुने गर्दछ किनकि याद माया भने त गाउँको नै हुने गर्दछ नि त त्यसरी जहाँ भए पनि जे भए पनि आफ्नो गाउँको याद सम्झना सबैलाई आउने गर्दछ र आउँछ पनि भन्दै आजको कार्यक्रममा हामीहरूले विशेष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्ताएका छौँ हेरौँ यो पुच्चको फन टल्क सो राम राम गरेछ हजुर स्वागत छ कार्यक्रम टुच्चामा हरेक दिन यसै समयमा आउने कार्यक्रम टुच्चा लिएर आज पनि टुप्लुक्का उपस्थित भइसकेको छु भन्थ्यो अर्को लुरेले तर आज त्यो लुरे आएको छैन अलि ज्यान मोटो भएको मान्छे आएछ सदाका बसाइमा तपाईँहरूसँग कलाकारसँग इन्टरभ्यू गराउँथ्यो तर आज हामीले देशको प्रधानमन्त्री जस्तो मान्छे लिएर आएका छौँ कार्यक्रममा म उहाँलाई स्वागत गर्छु स्वागत छ प्रमोद गोलीजी मलाई ताचुप लागेर आउँछ मलाई अचप लागेर आउँछ मलाई आश्चर्य लागेर आउँछ देशको प्रधानमन्त्री ओलीलाई कहाँको गोली भन्नुभएको होइन गोलीज्यू तपाईँलाई चाहिँ ताजुप र अचम्ममा किन लागिरहेछ अचम्म मलाई यस कारण लाग्छ कि तपाईँले प्रश्न सोध्ने बेलामा किन त्यस्तो सोध्नुभयो वा प्रश्नै सोधेको छैन त तपाईँलाई कसरी आजुब ताजुब लागेछ होइन तपाईँले त्यस्तोबाट मिल्दैन हेर्नुहोस् प्रधानमन्त्री ओले भन्ने बेलामा कहाँ गोली ल्याएर जोड्नुभएको तपाईँले कामै गोली जस्तो गर्नुभएछ त कहाँ ओली भन्न सुहाएछ तपाईँलाई यो कुरा भने तपाईँले जाहेज कुरा गर्नुभयो म के भन्छु भने अहिलेको यो वर्तमान परिप्रेक्ष्य हात्ते आयो फुस्छ भन्ने टाइपको छ हेर्नुहोस् र मैले काम जे जसरी गरे पनि सुचारू रूपमा अगाडि बढाएको छु र गोली गएकै गतिमा अगाडि बढाएको छु बहुत चर्चामा आइरहनु भएछ पछिल्लो समयमा उखान टुक्का सँगसँगै फोटोहरू पनि बजारमा पठाइदिनु भएछ के भन्नुहुन्छ जनता जान्न चाहन्छन् फोटोको विषयमा लिएर होइन मैले फोटो यस कारण राखेको छु कि सरकार भेटियो नयाँ युगको सुरुवात भन्ने टाइपको मैले फोटो राखेर मैले एउटा नयाँ युगको सुरुवात गरेको हेर्नुहोस् तपाईँले भन्नुभयो चर्चा कमाउनु भएको छ भनेर मलाई यो कुरामा ताजुब लागेर आउँछ सडकमा फोटो राख्दैमा नयाँ युगको सुरुवात भएछ तपाईँले प्रश्न गर्नुभयो म एकदम खुसी भएँ यसको जवाब मसँग छ हेर्नुहोस् पोलमा फोटो राख्दैमा सडकमा फोटा टाँच्दैमा नयाँ युगको सुरुवात हुँदैन यो तपाईँले भनेको कुरा ठिक हो तर मलाई आश्चर्य यस चिजमा लाग्छ कि मैले नयाँ युगको सुरुवात जनताले थाहा पाउन् सम्पूर्ण नेपालीले थाहा पाउन् र भन्नको निम्ति मैले यो प्रचार प्रचार गरेको हेर्नुहोस् हाँ ठिकै छ गोलीजी अब यो त भन्नुभयो चर्चा कमाइरहनु भएछ अब कार्यक्रमको शुभारम्भ गरौँ अनि उति बेला चुनावको बेलामा तपाईँले भनिरहनु भएको थियो म पानी जहाज ल्याएछु रेल ल्याएछु अनि यिनी योजनाहरू कहाँ पुगेछ त अहिले खै त रेल पनि देखिएन पानी जहाज त कार्टुनमा मात्रै देखिरहेछ त अहिले बडो संवेदनशील कुरा उठाउनु भयो यो पानी जहाजको विषयमा लिएर हेर्दाखेरि मान्छे हुने मैले पहिले एक दुई वर्ष चुनावमा कुरा गर्दा बडो कुरा काट्थेँ हेर्नुहोस् कि पानी जहाज ल्याउनलाई खासै पानी भेट्नु भएन रे होइन मैले भन्दैछु सुन्नुहोस् हाँ भन्नुहोस् मैले एक दुई वर्ष अगाडि चुनावमा कुरा गर्दाखेरि मान्छेहरूले मलाई बडो व्यङ्ग्य गरे कागजको टोका बनाएर पोखरीमा राख्ने अनि प्रधानमन्त्री ओलीको पानी जहाज आयो भनेर पनि व्यङ्ग्य गरे हेर्नुहोस् र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि मान्छेहरूले पानी जहाज त आयो अब टिकट काट्न काउन्टर कता छ भनेर खोज्न थालिसकेका छन् हेर्नुहोस् र मान्छेहरूले अब विश्वास पनि गर्न थालिसकेका छन् पानी जहाज आउँछ भनेर अर्को कुरो तपाईँले रेलको कुरा गर्नुभयो हामीले रेल अहिले रेल निर्माण गरिरहेका छौँ हेर्नुहोस् र हामीहरूले रेल निर्माणको निम्ति केही सम्झौता पनि गरेका छौँ र त्यो सम्झौता अब चाँडै पुरा हुने स्थितिमा पनि छ हो त्यो पानी जहाज त आएछ
त्यो कागजको पाली जहाजको टिकट काउन्टर त खोजिरहेछ जनताले अहिले हो एटा यो तपाईले तपाईको पाली जहाज त खै त देखिएन त एकदम गलत होइन तपाई कस्तो कुरा बुझ्नुहुन्न भनेपछि एउटा गाह्रो छ नि तपाई भनिरहनु भएछ पाली जहाज आयो मान्छेले टिकट काट्न खोजिरहेछ भनेर त्यो टिकट कहाँको पाली जहाजको कहिलेको पाली जहाजको टिकट काटिरहेछ त जनताले अहिले बाचेहरूले अब बल्ल विश्वास गर्न थाले तपाई पनि उखान टुक्का त बहुत हालिदिनु भएछ जनतालाई बहुत भ्रममा पारिरहनु भएछ हो होइन मैले यहाँबाट जनतालाई के भन्न चाहन्छु भने हात्ती आयो फुस भन्ने काम मैले कहिले पनि गर्दैन एक वर्ष नहोला दुई वर्ष नहोला अर्को वर्षमा त हुन्छ नि हामी आत्तेर मात्र उडे केही होइन बिस्तारै बिस्तारै गर्दै जाने हो सम्भव छ सबै कुरा हाम्रै पालामा सम्भव त खै केही गरेर त देखाउनु भएन अहिलेसम्म तपाईँ प्रधानमन्त्री भएपछि गर्नुभयो चाहे के बजारमा फोटा राखिदिनु भएछ जनतालाई दुःख दिने काम गर्नुभएछ वृद्ध भत्ता बढ्यो भन्नुहुन्थ्यो उति बेला खै त त्यो पनि रोक्का भएछ अहिले त मलाई तपाईँलाई त्यही ताजुब मात्रै लागेर त आइरहेको छैन अहिले वृद्ध भत्ताको कुरा गर्दा मलाई आश्चर्य लाग्यो हामीले वृद्ध भत्ता सुरुवात गरेको पनि चुनाव जित्नको लागि उति बेला उखान हालिदिनु भएको थियो तपाईँहरू होइन त्यो एकदम गलत हो वृद्ध भत्ता हामीले हटाउने निर्णय किन गरेका हौ र बढाउने किन गरेर हौ भन्दाखेरि मैले एउटा कुरा भन्न चाहन्छु हेर्नुहोस् जहाँसम्म यो वृद्ध भत्ताको कुरो छ यो वृद्ध भत्तामा धेरै अनियमितता र धेरै भ्रष्टाचार भयो हेर्नुहोस् मान्छेहरूले वृद्ध भत्ता भन्ने अनि धेरै भ्रष्टाचार गरेको कारणले गर्दा हामीले यो हटाउन खोजिरहेको हो हेर्नुहोस् र यो वृद्ध भत्ता बढाउने कुरो सँगसँगै यो निर्माला हत्या बलात्कार काण्ड पनि भएको छ यसमा हामीहरूले जाहेज रूपमा मिलेर सहकार्य गरेर चाँडै खोजी नीति पनि गर्नेछौँ भन्ने कुरो म यहाँ र तपाईँहरूलाई जानकारी गराउँछु हुन त अब तपाईँ चर्चित प्रधानमन्त्री पनि भइहाल्नु भएछ तपाईँले चारचोटि पेट्रोलको भाव पनि बढाइदिनु भयो दुईचोटि घटाइदिनु भयो यस विषयमा के भन्नुहुन्छ जनतालाई चारचोटि तपाईँहरू बढाउनु भएछ दुईचोटि फेरि घटाइदिनु भएछ देखाउनलाई यो बडो जाहेज प्रश्न उठाउनु भयो मलाई बडो खुसी लाग्यो ताजुब पनि लागेर आयो होला ताजुब लागेन मलाई खुसी मात्रै लाग्छ आश्चर्य लाग्यो यो पेट्रोलको भाव किन बढो भन्ने कुरो नेपाली जनताहरूले बुझ्न चाहेनन् खालि घट्दा मात्रै खुसी हुने र बढ्दा धेरै कराउने धेरै व्यज्ञ हानि गर्नुभयो हेर्नुहोस् यसमा मैले के भन्न चाहन्छु भने पेट्रोलको भाउ केही बढ्दा र केही घट्दैमा हुने केही पनि होइन यसबाट हामीले देशको स्तर उन्नतिको निम्ति यो घटाउने र बढाउने काम गरेको भन्न चाहन्छु भने घटाउने र बढाउने देशको उन्नतिको लागि हजुर अनि छ महिना अगाडि एउटी बालिकाको बलात्कारपछि हत्या भएको थियो अब यस विषयमा त तपाईँले के भन्नुभयो टिका टिप्पणी आइरहेछ भेटिँदैन अहिले दस वर्षपछि भेटिन्छ भन्नुभएछ कि तपाईँहरू आएपछि यस्तै हुनलाई हो विभिन्न ठाउँमा बालिकाहरू अपहरण भइरहेका छन् बलात्कार भइरहेको छ तपाईँहरूले सुरक्षाको दृष्टिकोण कसरी गराउनु भएछ खै खासै केही देखिएन त यो निर्मला हत्याकाण्ड अहिले करिब चार महिनाभन्दा पनि बढी छ महिना भइसकेको छ प्रधानमन्त्री अहिले छ महिना पुग्यो हजुर तपाईँलाई त्यो पनि थाहा छैन म त देशको टेन्सन कुरा सोचिरहँदा यतापट्टि देशको टेन्सन त त्यही त हो कताबाट खान पाइन्छ कताबाट पेट बढाउन पाइन्छ भन्ने देशको टेन्सन त होला तपाईँहरूलाई यो तपाईँले एकदम गलत कुरा गर्नुभयो तपाईँले प्रश्न उठाउनु भयो निर्मला हत्याकाण्डको बलात्कारलाई किन सजाय दिन सक्नु भएन तपाईँहरूले संरक्षण गरेर राखेको भन्छन् नि त जनताले होइन यो एकदम गलत हो हेर्नुहोस् हामीले संरक्षण गरेर राख्नु र बलात्कारलाई सजाय नदिनु भनेको हामीहरूले नराम्रो काम गरेको हो त्यसबाट हामीहरूलाई जनतालाई हामीहरूलाई साथ दिँदैनन् भन्ने कुरा पनि मैले बुझेको छु र अर्को कुरो के छ भने यो निर्मला हत्याकाण्ड बलात्कारलाई सजाय बेल छ मैले नेपाली जनतालाई के भन्न चाहन्छु भने यो बलात्कारी हामीहरूले खोज्ने प्रयास एकदम गरिरहेका छौँ मैले दबाब पनि दिइरहेको छु प्रशासनलाई चाँडो बलात्कारीलाई सजाय दिनुहोस् होइन भने पार जे पनि हुनसक्छ तपाईँहरूलाई बर्खास्त पनि गर्न सकिन्छ भनेर मैले आदेश दिइराखेको छु यसमा जे जति सक्दो छिटो हामीहरूले प्रयास गर्ने काम पनि गरिरहेका छौँ यसमा मैले नेपाली जनतालाई यो पनि भन्न चाहन्छु अब तपाईँहरूको त्यही त भयो प्रयास मात्रै गर्ने खासै काम नगर्ने जनतालाई गर्ने अब यताउति उखान टुक्का हानिदिने
कहीँ कार्यक्रममा गयो भने ए भाइ साउन्ड मिलेन त्यो इको घटा भनिदिने त्यो पनि अब तपाईँ जतिको यो मान्छेले त्यतिको गर्न कहीँ सुहाउँछ त होइन तपाईँ त कलाकारले भन्दा पनि बडो भन्नुहुँदो रहेछ होइन होइन तपाईँ जतिको मान्छेले त्यसो गर्न सुहाउँछ त अब स्टेजमा बोल्दाखेरि माइक मिलेर बोलेर राम्रो आयो भने त भन्नै पर्यो यसमा सबैलाई थाहा भएको कुरो अब बाइकमा गइसकेपछि स्टेजमा गइसकेपछि बोले मिलेर बोल्दाखेरि आवाजै आएर भने बोलेको के भयो होइन होइन तपाईँ जतिको यत्रो गरिमामा बसेको मान्छेले त्यसरी गर्न त सुहाएन खासै जनताले सुहाएको माने छैन अनि अलिकति फरक प्रसङ्गमा जाउँ गोलीजी अनि आजभोलि त बहुत दारूहरू पिएछ क्या अलि मोटाउनु भएछ त तपाईँले प्रश्न गर्नुभयो म यो मोटाएको होइन हजुर जाडाले गर्दा कपडा धेरै लगाएर मोटो देखि देखिए दबाईले फुल्लिनु भएछ अहिले दबाई पनि मैले गरिरहेको छु अलिकति केही महिना अगाडि मलाई सचो पनि थिएन र दबाईको कारण सक्छ कि यो जाडामा बढी कपडा लगायो त्यस कारणले गर्दा अलिकति बढी मोटो देखिएको अब अनि साँझमा कुन ब्रान्डको विस्की खानुभएछ तपाईँहरू जनता जान्न चाहन्छ यति बेला टेलिभिजन हेरेर बसेको बताइदिनुहोस् जनतालाई मलाई ताचुफ लागेर आउँछ मलाई अचम्म लागेर आउँछ मलाई आश्चर्य लागेर आउँछ तपाईँले दारूको ब्रान्ड सोद्धा मलाई कता कता मन खिन्न पनि भयो दारू हामीहरूले किन खाने दारूले हामीहरूलाई असर गर्छ त्यो हामीहरूलाई थाहा छ दारू मैले खाँदा पनि खाँदिनँ तपाईँले गलत प्रश्न उठाउनु पिउनुहुन्छ मात्रै खानुहुन्न चबाउनु हुँदैन कहिले काहीँ पिउँछ तर मैले खाँदिनँ त्यही त पिउनुहुन्छ खानुहुन्न प्रश्न गल्ती भएछ यसमा तपाईँले सच्चाउनु भयो म पनि एकदम खुसी भएको छु अनि अलिजी समय दिनुभयो होइन अन्त्यमा टेलिभिजन हेरेका मान्छेलाई के भन्नुहुन्छ तपाईँ यतिखेर यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण मान्छेहरूलाई नेपाली जनताहरूलाई मैले के भन्छु भने आज यसरी तपाईँको नाम के अरे मेरो हरिलाल यादव परेछ हरिलाल यादव तपाईँलाई विशेष धन्यवाद हजुर तपाईँलाई पनि यहाँसम्म आइदिनु भयो त्यसको लागि झन् विशेष धन्यवाद भनिरहेछु म त्यसै गरेर यो टेलिभिजन हेर्ने सम्पूर्णलाई विशेष धन्यवाद नआतिर होला हामीहरूले नयाँ युगको सुरुवात गरेका छौँ देशमा चाँडै नै हामीहरूले केही काम गर्दैछौँ देशमा छुट्टै खालको योजना ल्याउनेछौँ पानी जहाज रेल सबै ल्याउनेछौँ भन्दै म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद छ हस् त दर्शकहरू श्रोता दर्शकहरू यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अर्को हप्ता नयाँ श्रृङ्खलाको साथ उपस्थित हुनेछ तिनजनासम्मको लागि बिदा दिनुहोस् नमस्कार